नमस्कार। अहिले यो स्थानीय चुनावको सेरोफेरो अथवा योभन्दा केही समय अगाडि जस्तो 2-3 महिना अगाडिदेखि नेपालमा एउटा नयाँ खालको एउटा बहस सिर्जना गर्न खोजिएको छ। विशेष गरेर एमालेको वृत्तबाट र फाट्टफुट्ट काङ्ग्रेसी वृत्तबाट पनि यो कुरा उठेको छ र यो स्थानीय चुनाव भन्दा 2-3 अगाडि एमाले अध्यक्ष केपी ओलीले पनि यो चाहिँ तपाईको कुरा उठाए। उनले के भन्छ भने देश अब दुई दलीयताको दिशातिर अगाडि बढ्यो भन्ने कुरा उनले उठाए। यो भन्दा अगाडि नेपालमा अब दुई दलीयताको आवश्यकता छ भन्ने कुरा एमालेका केन्द्रीय स्तरका केही नेताले 2 महिना अगाडि पनि उठाएका थिए। अब मैले यो पाटोमा बहस गर्न खोजेको, जस्तो यिनीहरू आफूलाई बहुदलीयतावादी भन्थे, जस्तो एमालेको सिद्धान्त भन्छन् बहुदलीय जनवाद, काङ्ग्रेसको बहुदलीय प्रजातन्त्र आदि इत्यादि, हैन, अथवा माओवादीको पनि यही छ, माधव नेपालको पनि यही छ। तर यिनीहरूलाई अब यो सिद्धान्त बोके मान्छेहरूलाई दुई दलीयता किन चाहियो र यो बहस उठाउनका पछाडि के छ, यो चिजलाई हामीले समयमै यो चाहिँ धेरै ठुलो चाहिँ तपाईको रूपमा अगाडि बढ्नुभन्दा अगाडि यसको अन्तर्वस्तुका बारेमा हामी अलिकति स्पष्ट भएर यसमा बहस अगाडि बढाउनु एकदमै जरुरी देखिन्छ। जस्तो यो कसको निम्ति हो यो बहस, जस्तो यो कसको निम्ति हो पहिलो कुरा, र यो केका लागि हो, हामी यो बाटोमा जाने एकदमै जरुरी छ। किन भन्छ भने मैले यहाँहरूलाई के जोड दिन चाहन्छु भन्छ भने मैले धेरै पटक पनि भनेको छु, हामी शासन प्रणालीको मोडालिटीको बहसमा गएर हामी देशको यो सङ्कट कहिले पनि समाधान गर्न सक्दैनौँ। हामी समस्याको चुरोमा अन्तर्वस्तुमा त्यसको जरामै हामी पुग्नुपर्छ। समस्या कहाँबाट आइरहेको छ हामी त्यहाँ नै पुग्नुपर्छ। र अब हामीले अहिले जस्तो लामो समयदेखि एउटा देशको समस्या के हो भन्ने कुरामा हामीले बहस गरिरहेका छौँ र धेरै मान्छेहरूले मलाई सोध्छन् समाधान के हो त भन्ने कुरा सोध्छन् मलाई, हैन। अब समाधान पनि हामीसँग छ, यद्यपि त्यसलाई हामीले धेरै जोड दिएर अहिले चाहिँ उठाइरहेका छैनौँ र अब हामी उठाउने तयारीमा छौँ। किन भन्छ भने मलाई कस्तो लाग्छ भन्छ भने कुनै पनि चिजको समाधान के हो भन्ने कुरामा जानुभन्दा पहिले त्यसको समस्या के हो भन्ने कुरा बुझ्नुपर्छ। किन जस्तो समस्या नबुझेपछि त्यसको समाधान नै हुँदैन, हैन, अथवा जहाँ समस्या छ भन्ने अनुभूति गरिँदैन त्यहाँको समाधान दिन पनि सकिँदैन। त्यसकारणले गर्दाखेरि हामीले अहिले समस्या के हो भन्ने कुरामै बढी केन्द्रित हुनुको कारण के हो भन्छ भने हामी यसको समाधान के हो भन्ने बुझ्ने एउटा वातावरण बनाऊ, हैन। त्यसपछि अब हामी समस्याको विषयमा प्रश्न भयौँ भने हामी चाहिँ यसको समाधान के हो भन्ने कुरामा हामी स्पष्ट हुन्छौँ। जस्तो अहिले चाहिँ तपाईको जस्तो एक दलीयता, दुई दलीयता, हैन, अथवा चाहिँ तपाईको बहुदलीयता, अब यो बहस चाहिँ तपाईको सुरु हुन थाल्यो। अब यो भन्दा अगाडि पनि जस्तो फाटफुटेहरूले पुस्ताको बहस निकाले, नयाँ पुस्ता, पुरानो पुस्ता, बुढो पुस्ता, तन्नेरी पुस्ता आदि इत्यादि। अब कहिले यिनले के निकाले भन्छ भने प्रत्यक्ष निर्वाचित चाहिँ कार्यकारी प्रमुख कि, हैन, अथवा संसदबाट निर्वाचित कार्यकारी प्रमुख कि, माने रूपमा बहस, हैन, अथवा चाहिँ मोडेलमा बहस, शासकीय स्वरूपमा बहस, हैन, यस्ता बहसहरू यिनले बारम्बार उठाउँदै आएका छन् नेपालीहरूलाई गुमराहमा पार्नको निम्ति, दिग्भ्रमित बनाउनको निम्ति, ताकि त्यो नेपालको मान्छे समस्याको चुरोमा पुग्न नपाओस्, हैन, अथवा चाहिँ देशको सङ्कटको समाधान के हो भन्ने कुरा बुझ्न नपाओस् भन्ने चाहिँ तपाईको यो छलछाम धेरै पहिलेदेखि हुँदै आएको छ। यसैको सबैभन्दा पछिल्लो कडी हो भन्ने चाहिँ मलाई लाग्छ। जस्तो अरू चिजहरू यिनले जो प्रयोग गरे नि त्यो चाहिँ या त पहिले भएका चिजहरू एक्सपायर भए, म्याद सकियो, अब त्यो काम लाग्दैन। जस्तो त्यो भनेको के भन्छ भने यो दल कि त्यो दल भन्ने एउटा लामो चाहिँ तपाईको चक्रव्यूहमा फसाए। साजालदेखि झनै मलाई लाग्छ 65 हैन, यो संविधान जारी हुँदासम्म यो दल कि त्यो दल, काङ्ग्रेस बदनाम भयो भने एमाले कि माओवादी कि, त्यो बदनाम भयो भने राप्रपा कि, त्यो बदनाम भयो भने मधेसवादी कि, अब यस्तो खालको यो दल कि त्यो दल भन्ने एउटा चक्रव्यूहमा फसाए। अब त्यसपछि चाहिँ शासकीय स्वरूपको एउटा कृत्रिम बहस, प्रत्यक्ष निर्वाचित कि संसदबाट निर्वाचित, यो बहसमा फसाउनु खोजे। त्यसले धेरै काम गरेन, त्यसले कुनै चाहिँ तपाईको एउटा प्रभाव पार्न सकेन। पुस्ताको बहस ल्याए, हैन, अब उही स्कुलिङभित्र पुस्ताको बहस ल्याए, त्यसले धेरै काम गरेन, धेरै चाहिँ
जनमतलाई प्रभाव पारेन, सेलिब्रिटी प्रोजेक्ट चलाउन खोजे बनाउँ रूपमा, त्यसले धेरै काम गरेन। मलाई लाग्छ यिनी चिज जो प्रयोगमा ल्याए यसको सम्भावना अलिकति साँघुरिँदै गएको महसुस गरेर हुनुपर्छ। यिनले दुई दलीयताको बहस उठाउन खोजिरहेका छन् पर्दा पछाडिको कुनै शक्तिको निर्देशनमा। अब यो के को निम्ति मैले यति उठाउन खोजेको अहिले, यो के को निम्ति आवश्यक भयो? जस्तो बहुदलीयताले नेपालमा किन काम गरेन भने के चिजमा गरेन हैन? जस्तो त्यही केपी ओलीकै चाहिँ झनै 2/3 बहुमतको सरकार बनेको थियो जसले दुई दलीयताका कुरा गरेका छन्। उनले दुई दलीयता अब आवश्यक हो भने उनले के भन्नु पर्यो त भन्छ भने मेरो दुई दलीयताको सरकार हैन पुरा कार्यकाल काम गर्न नसकेर जो चाहिँ तपाईको पतन भयो हैन, त्यसको कारण यो हो भने उनले भन्नु पर्यो हैन। यो कारणले बहुदलीयता चल्दैन भने उनले भन्नु पर्यो। अब तर उनले भन्दैनन्। किन भन्छ भने हिजो उनी सत्तामा बसेर जे गरे त्यो पनि ठिक छ हैन, जुन शासन प्रणालीको अभ्यास गरिरहेका छन् त्यो पनि ठिक छ। अब उनलाई कसैले दुई दलीयताको बहस अगाडि बढाउन भनिरहेको छ र कसैले भनिरहेको छ, त्यसकारणले उनले यो बहस अगाडि बढाउन खोजिरहेका छन्। अब मैले यसका पछाडि 4-5वटा कारणहरू 3-4वटा कारणहरू विशेष गरेर मैले देख्छु। एउटा दुई दलीयताको जो बहस ल्याउन खोजिएको छ यसका पछाडिको एउटा मूलभूत कारण नेपालको भूराजनीति हो हैन। जस्तो नेपालको भूराजनीति यति पेचिलो, यति जटिल, यति संवेदनशील छ कि मलाई लाग्छ त्यो युक्रेन भन्दा अथवा ताइवानको जो मुद्दा हामी देखिरहेका छौँ त्यो भन्दा धेरै विस्फोटक छ। किन भन्छ भने यो उत्तरतिर चीनमा पनि चीनको एउटा अभिन्न अङ्गका रूपमा रहेको तिब्बत हामीसँग जोडिएको सिमाना, अर्कोतिर हामीसँग इन्डिया छ र अहिले पश्चिमाहरूको जुन यो शक्ति अथवा यो तपाईको एउटा ध्यान हैन केन्द्रित नेपालमा छ, त्यसका पछाडि चाहिँ तपाईको तिब्बतको प्रश्न जोडिएको छ। तिब्बतलाई चीनबाट कसरी विभाजित गर्ने अथवा चीनलाई चाहिँ एउटा महाशक्ति राष्ट्रको रूपमा अगाडि बढ्न नदिएको निम्ति कसरी त्यहाँ चीनलाई चाहिँ तिब्बतमा इन्गेज गराउने वा सकेसम्म विभाजित गर्ने भन्ने जो उनको रणनीति हो, त्यो रणनीतिको कारणले नेपालको भूराजनीतिमा हात हालेका छन्, नेपाललाई यस्तो बनाएका छन्। र अब त्यसको प्रतिरोध अब यो मुद्दाको लडाईँ भोलि चीनसँग कस्तो हुन्छ भन्ने कुरा हामीले अहिले अनुमान गर्न सकेका छैनौँ। तर यहाँ समस्या के भयो त विदेशीहरूलाई भन्छ भने उनीहरूले केही प्रयोग हेरे, जस्तो अहिले बहुदलीयताभित्र उनले केही प्रयोग हेरेर उनले केही गम्भीर खालका समस्याहरूको अवरोधहरूको सामना गरिरहेका छन्। जस्तो म एक दुईटा जस्तो नागरिकता ऐन एउटा जस्तो नागरिकता ऐनमा तपाईको धेरै किजलो भइरहेको छ हैन। यद्यपि दलहरू जो छन् सर्वसम्मतले त्यो विदेशीलाई नागरिकता दिने बाटो खोल्नेमै छन्, मानसिकता उनको सबै त्यो देखिन्छ हैन। तर दलभित्रै पनि तल्लो तहबाट व्यापक रूपमा विरोध भएको छ, नेपाली जनमतबाट विरोध भएको छ। अनि संसदमा जितेका फाट्टाफुट्टा सानातिना पार्टीहरूबाट पनि त्यसको विरोध हुँदाखेरि त्यो धेरै होहल्ला र धेरै प्रचारको विषय भयो। जस्तो त्यस्तै एमसीसी दोस्रो मुद्दा मैले बुझाउनु खोजेको, किन 4 वर्षसम्म चाहिँ माथापच्ची भयो हैन। उनलाई एमसीसी पारित गर्न महाभारतको युद्ध लड्नु पर्यो। अमेरिकनहरूलाई एमसीसी अनुमोदन गराउन त्यो पनि नक्कली प्रक्रियाबाट हैन, ध्वनिमत भन्ने एउटा नक्कली प्रक्रियाबाट एमसीसी पारित गराउन उनीहरूलाई चाहिँ महाभारतको युद्ध लड्नु पर्यो। यस्ता खालका धेरै प्रयोगहरू उनले गरे जसमा उनले धेरै ठुला अवरोधहरू सामना गरे। अब यो अवरोधलाई भोलि जस्तो अब एमसीसी अनुमोदन भइसकेको अवस्थामा अथवा अहिले जो नागरिकता विधेयक चाहिँ तपाईको अब संसदमा पेश गरिएको छ त्यो पारित भयो भने मलाई लाग्छ तपाईको अब चाहिँ नेपालमा विदेशीहरूको जनसङ्ख्या नेपालीहरूको तुलनामा चाहिँ तपाईको 2 गुणा बढी हुन्छ। त्यो नागरिकता ऐनले त्यो बाटो खोल्छ। त्यस्ता खालका प्रावधानहरू यो विधेयकमा राखिएको छ। त्यसपछिको उनीहरूको जो रणनीति छ उनले त्यो हेरिकन अब दुई दलीयताको एउटा बहस अगाडि बढाइरहेका छन् ताकि भोलि संसदभित्र हैन धेरै चाहे 1 सिट जितेको होस् चाहे 2 हैन 1-2 सिट जितेका मान्छेले पनि एउटा कुरा उठाइदियो भने त्यो आम रूपमा ठुलो बहसको विषय त बन्छ हैन। किन अहिले सामाजिक सञ्जाल छ, युट्युबहरू छन्, फेसबुक छन्, अनलाइनहरू छन्, सारा चीजहरू छन्। अब त्यो देशव्यापी रूपमा जान्छ, विश्वव्यापी रूपमा जान्छ, सबैले थाहा पाउँछ, त्यसपछि त्यसको विरोध तीव्र रूपमा अगाडि बढ्छ, यसलाई ठेक्न गाह्रो हुन्छ। त्यसकारणले गर्दाखेरि अब त्यो चाहिँ 1-2 जना व्यक्तिको कारणले अथवा चाहिँ संसदमा उपस्थित भएका जस्तो धेरै दलका कारणले त्यो गभर्नरको विषय बन्नबाट कसरी रोक्ने, अबको भोलिको मिसन त्यो गभर्नरको विषय बन्नबाट
कसरी रोक्ने भन्ने एउटा रणनीतिमा विदेशी शक्ति लागेको छ। त्यहाँ दुई दल मात्रै भयो के भन्छ भने दुई दल त उसकै हुन्छ हैन, किन यिनको प्रजातन्त्रको परिभाषामा एउटा प्रतिपक्ष भएर बस्नै पर्छ हैन। तपाईको चुनाव चाहिँ जतिसुकै धेरै सिर्जिते पनि एउटा त प्रतिपक्ष त बन्नै पर्छ। एउटा पक्ष एउटा प्रतिपक्ष हुन्छ, दुईटै उसको हुन्छ। जस्तो 10 वर्ष युद्धकालमा देख्यौँ, माओवादी पनि उसकै थियो, संसदवादी पनि उसकै थियो हैन। उनलाई गाह्रो केही थिएन, लडाउनु पनि गाह्रो थिएन, मिलाउनु पनि गाह्रो थिएन। त्यस्तै खालको एउटा दुई दलितामा लग्ने हो भने एउटा सत्तामा हुन्छ, एउटा प्रतिपक्ष हुन्छ, दुईटै आफ्नो हुन्छ। तेस्रो पक्ष त्यहाँभित्र घुस्न पाउँदैन, रो हो हल्ला बढी हुँदैन। यसरी अब भोलिको मिसन कसरी अगाडि बढाउने, चुपचाप रूपमा अथवा चाहिँ मानौँ न त्यहाँ विरोध गर्ने चाहिँ अर्को तेस्रो शक्ति नै बाँकी रहेन भने त यो सरल ढङ्गले जस्तो एमसीसी अनुमोदन हुँदाखेरि भयो नि, तपाईँको एकातिर गठबन्धन भनेर राखे, आफ्ना एक थरी मान्छेहरू प्रस्ताव लगे। अब केपी ओली पनि अब त्यो ग्याङ पनि उसकै ग्याङ थियो हैन, उसले मौन रूपमा तपाईँले समर्थन गरिदियो, उसले पहल नगरेको देखायो, आफूले पहल नगर्ने खालको भूमिकामा रह्यो। तर उसले चाहिँ तपाईँको बहिष्कारको नाममा, अनुपस्थित भएको कुनै पनि नाममा त्यसलाई अनुमोदनलाई चाहिँ तपाईँको बाटो खोलिदियो, काम खुरुक्क भयो, सजिलोसँग भयो। अब त्यो भोलिका एजेन्डाहरू जस्तो नेपालको भू राजनीतिभित्र चाहिँ यो पश्चिमाहरूका अथवा इन्डियनहरूका जति पनि एजेन्डाहरू छन्, यिनलाई सरलतापूर्वक हैन होहल्ला नगरिकन, धेरै ठुलो बहसको विषय नबनाइकन अगाडि बढाउनुको निम्ति नेपालको यो अहिलेको बहुदलीय प्रणालीलाई दुई दलितामा लग्न खोजिएको छ। यसमा हामी स्पष्ट हुनुपर्छ। यो अबको भू राजनीतिलाई हेरिकन यो बहस अगाडि आएको छ। दोस्रो यहीसँग जोडिएको के हो भन्छ भने एमसीसी सम्झौता हैन। हामी भ्रम नपरौँ। जस्तो एमसीसी सम्झौतामा के लेखिएको यहाँहरू पनि पढ्न सक्नुहुन्छ। एमसीसी को जो अनुदान हो, त्यो अनुदानले नेपालको आर्थिक लगानी विकासदेखि लिएर राज्य प्रणालीलाई सुधार गर्ने दिशामा, जस्तो सुशासनका कुराहरू त्यहाँ गरिएको छ, धेरै चिज गरिएको छ। माने उनीहरूको चाहिँ भाव के छ भन्छ भने नेपालको राज्य प्रणालीलाई एमसीसी को अनुकूल बनाउन हैन, अथवा चाहिँ अमेरिकनहरूको रणनीतिको अनुकूल बनाउनुको निम्ति यो लगानीले महत्त्वपूर्ण भूमिका खेल्छ भन्ने कुरो सम्झौतामा लेखिएको छ। त्यसकारणले त्यो एमसीसी सम्झौता अनुसार पनि बहुदलीयतालाई बिस्तारै अमेरिकन मोडेलमा लग्ने एउटा खेल हो यो हैन। जस्तो अमेरिकामा जो दुई दलीय मोडेल छ नि, अब चुनाव अरू लडे पनि मूल रूपमा दुई दलीय छ। अब त्यो दुई दलीयता मोडेलमा लग्नुपर्ने एउटा आवश्यकता एमसीसी सम्झौताको त्यो चाहिँ एउटा पाटो हो। त्यसकारणले अब एमसीसी सम्झौता किन भन्छ भने यहाँ चाहिँ जस्तो बिस्तारै अब चाहिँ अमेरिकनहरू अलिकति नेपालमा हाबी हुँदै आएपछि राज्य प्रणालीमा अमेरिकन मोडालिटी चाहिँ स्थापित गर्ने खेलहरू सुरु भइसकेका छ। जस्तो मैले योभन्दा अगाडि पनि उठाएको थिएँ, अमेरिकामा जो चाहिँ राजदूत भएर गएका छन् श्रीधर खत्री, उनले चाहिँ अमेरिकामा नेपालमा ककस बिउताउने प्रयास सुरु गरेको, छलफल सुरु गरेको समाचार आएको थियो। र ककस भनेको अमेरिकन अभ्यास हो। हामीले यति चीज बुझ्नुपर्छ है, त्यो अमेरिकन चाहिँ तपाईको सन्दर्भमा प्रयोग गरिएको एउटा मोडेल हो। त्यो अमेरिकन मोडालिटीलाई नेपालमा स्थापित गर्नको निम्ति उनीहरू ककस बिउताउने चाहिँ खेलमा अगाडि बढाछन्। किन भन्छ भने त्यो मोडालिटीको प्रभावले के हुन्छ भन्छ भने जस्तो ब्रिटिस साम्राज्यवाद यति लामो समयसम्म दोस्रो विश्वयुद्धपछि पनि आफ्नो प्रभाव जमाउन यसरी किन सफल भयो र अहिले पनि यद्यपि हिजोको जस्तो प्रत्यक्ष उपनिवेश छैन, तर कतै राष्ट्रमण्डल भनेर कतै के भनेर परोक्ष रूपमा किन ब्रिटिसहरू चाहिँ आफ्नो प्रभाव जमाउन सफल भए त भन्छ भने संसारभरि जो प्रयोग भएको मोडालिटी छ नि, त्यो उनको मोडालिटी हो। यो संसदीय प्रजातन्त्र भनेको उनको मोडालिटी हो। त्यसकारणले गर्दाखेरि अब जसको चीज अवलम्बन गरिन्छ त्यसको प्रभाव स्वाभाविक रूपमा पर्छ, बढी नै पर्छ। त्यसकारणले अब अमेरिकनहरूको प्रभाव कसरी पार्ने भन्ने खेल सुरु भएको छ, एउटा चाहिँ ककस बिउताउने खेलमा हैन। अब त्यो पनि चाहिँ त्यही एमसीसीलाई हेरिकन अगाडि बढाइएको छ हैन। त्यो सम्झौतामा भएको जो भाषा छ हैन, एमसीसी अनुदानले राज्य प्रणालीको रूपान्तरण अथवा जसलाई उनले संरचनागत समायोजन भन्छन् हैन, संरचनागत समायोजन भन्छन्। अब त्यसमा पार्ने प्रभावलाई हेरिकन एउटा ककसको मुद्दा चाहिँ तपाईको अगाडि बढाइएको छ। दोस्रो चाहिँ बहसमा आएको छ दुई दलीयता हैन। अब त्यसकारणले यो दुईटै चीज नभइकन, यो दुईटै चीजलाई यहाँ स्थापित नगरिकन एमसीसी को सम्झौतालाई पूर्ण रूपमा कायम गर्ने एउटा परिवेश बन्दैन, उनको निम्ति अमेरिकनहरूको निम्ति परिवेश बन्दैन। त्यसकारणले यो दुई दलिताको मुद्दा
अमेरिकनहरूको रणनीतिलाई सजिलो बनाउने एउटा वातावरण हैन, त्यो राजनीतिक वातावरण कसरी बनाउने भन्ने कुरासँग जोडिएको छ। दोस्रो कुरा, तेस्रो चाहिँ मैले देखेको जस्तो नेपालको सङ्कट मैले मेरो आफ्नो भाषामा भन्छ भने यो पश्चिमा शक्तिहरूको जो रणनीति छ, एसियाली रणनीति, त्यसको इन्डो एसियाली कडी हो भनेको छु मैले हैन। इन्डो एसियाली कडी भनेको के हो भन्छ भने रणनीति पश्चिमाहरूको हो, यहाँको भूराजनीतिक चाहिँ रणनीति पश्चिमाहरूको हो, तर त्यो इन्डियालाई आधार बनाइकन बनाइएको रणनीति हो। त्यसको कडी इन्डियासँग जोडिएको छ हैन। जसरी उनले चाहिँ चीनसँग लड्न इन्डियालाई कडी बनाए हैन, जस्तो इन्डो पेसिफिक भने हैन। अब संसारभरि भनिँदै आएको एसिया प्रशान्त क्षेत्रलाई उनले हिन्द प्रशान्त क्षेत्र भनी नाम दिए, किन त्यो कडी जस्तो चीनको विरुद्धमा जो एउटा सामरिक रणनीति अगाडि बढ्यो त्यसको कडी इन्डियासँग जोडियो, त्यसैले इन्डो पेसिफिक भने उनले हैन। अब मैले नेपालमा चाहिँ इन्डो एसियाली कडी किन भन्छ भने यो पश्चिमाहरूको जो तपाईको एसियामा जो रणनीति छ हैन, विभिन्न रणनीति छन्, जस्तो ताइवान एउटा रणनीति छ, त्यो इन्डो पेसिफिकभित्र जोडियो। अब नेपालको भूराजनीति इन्डियाको कडीसँग जोडिएको छ, अथवा इन्डियालाई आधार बनाएर उसलाई चाहिँ टेक्ने चाहिँ तपाईको चाहिँ जग बनाएर अथवा उसलाई ढाल बनाइकन अगाडि बढेको रणनीति हो यो नेपाल रणनीति। किन भन्छ भने नेपालसँग सिमाना जोडिएको कुनै एउटा देशलाई नसमातिकन हैन, त्यति टाढाका मान्छेहरू यहाँ आएर काम गर्न गाह्रो छ हैन। अब त्यो चीनबाट सम्भव छैन, नभएपछि अब चीनको ठुलो शत्रुको रूपमा जुन देश छ त्यही देशलाई उनीहरूले प्रयोग गरेका छन्। र त्यो कस्तो देश फेरि भन्छ भने जसको नेपालभरि सधैँ एउटा नव औपनिवेशिक एउटा प्रताडना उत्पीडनमा नेपाल बाँचिरहेको छ। इन्डियनहरूको अत्याचार नेपालभित्र के छ भन्ने थाहा छ हैन। जस्तो नेपाल त्यससँग नेपालको खुला सिमाना छ, सिमानाभित्रबाट जतिखेर पसेर जे गर्दा पनि हुन्छ हैन। इन्डियाको डोमिनेसन छ, यो सारा चिजलाई हेरे इन्डिया चीन विरोधी शक्ति हो। अब त्यसकारणले इन्डियाले चाहिँ नेपालको भूराजनीतिबाट चीनका विरुद्धमा काम गर्दा इन्डियाले साथ दिन्छ भन्ने उनलाई थाहा छ। नेपालमा चाहिँ उनलाई खेल्नको निम्ति अलिकति सजिलो वातावरण हुने गरी तिब्बती शरणार्थीहरू छन् आदि इत्यादि धेरै चीज हेरिकन पश्चिमाहरूले नेपालमा जो भूराजनीतिक रणनीति बनाए त्यसको कडी इन्डियासँग जोडिएको छ। त अब इन्डियासँग जोडिसकेपछि जब चीन विरोधी रणनीतिको कुरा आउँछ नि नेपालभित्र हैन, जस्तो तपाईको एमसीसी नै मैले धेरै पटक भनेको छु, अब यो कडीसँग त इन्डिया पनि सहमत हुन्छ। किन इन्डियनहरूको पनि एउटा कुण्ठा के हो भन्छ भने पश्चिमाहरूको सहयोग लिएर अथवा आड लिएर चीनलाई कसरी कमजोर बनाउने भन्ने उनको राजनीतिको चाहिँ मुख्य मुद्दा हो हैन। चीन विरोध नै इन्डियाको राष्ट्रवादको मुख्य कडी हो, एउटा मुस्लिम विरोध एउटा चीन विरोध, यो दुईटा चिजमा इन्डियनको राष्ट्रवाद टिकेको छ, राष्ट्रवादी एउटा अवधारणा भनौँ। अब त्यसलाई चीनलाई कमजोर बनाउनुको निम्ति इन्डियाको साथ लिनुपर्छ र चीनलाई कमजोर बनाउने शर्तमा इन्डियाले पनि साथ दिन्छ हैन, यो सबैले बुझेको कुरो हो। यस्तो अवस्थामा अहिले इन्डियालाई चिराएर जाने स्थिति नभएको हुनाले दुई दलीयताको प्रणाली तपाईको इन्डियन र पश्चिमाहरूको बिचमा एक आपसमा बार्गेनिङ गर्ने एउटा राम्रो माध्यम बन्न सक्छ हैन। त्यो धेरै दलको वातावरणमा भन्दैन, जो समस्या अहिले हामी देखिरहेको छौँ उनीहरूको हैन, जो समस्या देखिरहेको छौँ नि अहिले। अब दुईटा मात्रै भयो भने के हुन्छ भने सत्ता पक्षलाई एउटाले प्रयोग गर्छ, उनको प्रतिस्पर्धा भित्र जो चाहिँ तपाईको वर्चस्वशाली हुन्छ, जतिखेर जुन चाहिँ तपाईको दबाब दिन चाहिँ तपाईको सफल हुन्छ हैन, एउटाले सत्ता पक्षतिर काम गराउँछ र अर्काले प्रतिपक्ष समातेर बार्गेनिङ गर्छ र उनका बिचमा बार्गेनिङको एउटा सुविधा अथवा त्यो सहजता उत्पन्न हुने भयो दुई दलीयतामा, जुन सहजता बहुदलीयतामा उत्पन्न हुँदैन। र भोलिको नेपालको भूराजनीतिभित्र विशेष गरिकन चीन विरोधी रणनीतिमा पश्चिमा र इन्डियनहरूका बिचको जो बार्गेनिङ हो यसलाई सहज सरल र अलिकति चाहिँ सुविधाजनक बनाउनुको निम्ति पनि दुई दलीयतामा लग्न खोजिरहेको छ। र मैले अर्को एउटा यसका पछाडि महत्त्वपूर्ण मुद्दा देख्छु, यो जस्तो 2020 को चाहिँ सायद जुन महिनामा हो जुन डाभोस सम्झौता भयो, जस्तो यो युरोप र अमेरिकाका माफियाहरू अरू देशका पनि छन्, सबै मिलिकन एउटा जो वर्षमा विश्व आर्थिक मञ्च पनि जो संस्था छ हैन, अन्तर्राष्ट्रिय चाहिँ माफियाहरूको जो संस्था छ, त्यसको डाभोस जो सम्मेलन भयो त्यसले 2030 सम्मलाई लक्षित गरिकन द ग्रेट रिसेट भनेर एउटा एजेन्डा पारित गरेको छ हैन। द ग्रेट रिसेटको नाममा एउटा प्रस्ताव पारित गरेको छ, त्यसका केही डरलाग्दा एजेन्डाहरू छन्।
त्यो एजेन्डाहरू कार्यान्वयन गर्ने मुद्दा पनि यससँग जोडिएको छ हैन। म त्यो एजेन्डा डाभोस चाहिँ तपाईको सब बैठकका एजेन्डाहरू के हुन् म अर्को अङ्कमा विस्तृत रूपमा भन्छु। मुख्य गरेर उनले के कुरा उठाइरहेछन् म त्यो कुरो अलिकति पछि अर्को उसमा बताउँला। जस्तो डाभोस एजेन्डा अन्तर्गत चाहिँ तपाईको धेरै कुराहरू छन्। त्यो डाभोस एजेन्डालाई एमसीसी थ्रु अथवा एमसीसी को माध्यमबाट त्यो डाभोस एजेन्डालाई नेपालमा कसरी कार्यान्वयन गर्ने भन्ने एउटा चाहिँ तपाईको मुद्दा पनि जो त्यसको निम्ति अलिकति सरल सहज र अनुकूल वातावरण कसरी बनाउने भन्ने कुरा पनि तपाईको यो दुई दलिताको बहससँग तपाईको जोडिएको छ। र यसमा मैले अन्तिममा पाँचौंमा देखेको इनका पछाडिको नियत तपाईको के हो भन्छ भने यिनका बीचको ध्रुवीकरणको व्यवस्था हो हैन। पाँचौं फ्याक्टर जस्तो अब मलाई लाग्छ दलहरू कुन दिशामा गए भन्छ भने मैले पहिले पनि भन्ने गरेको छु जस्तो विदेशीहरूको एउटा प्रयोग नेपालमा सबै सिस्टम भङ्ग गरेर सबै छिन्न भिन्न बनाएर एउटा अराजकता सृजना गर्ने अनुशासन समाप्त पार्ने विधि र पद्धति समाप्त पार्ने र चारैतिर ग्याङ गिरोहहरूको एउटा समानान्तर अस्तित्व खडा गरिकन आफ्नो काम गर्ने वातावरण सजिलो बनाउने यो खेलमा विदेशीहरू सुरुदेखि लागे र चौतर्फी आक्रमण भयो। जस्तो हामीले अहिले देखिरहेछौँ नि अब निजामती कर्मचारी सबै ग्याङमा विभाजित छ। बाहिर देख्दाखेरि झोले संगठन छन्, पार्टीको नाममा विभाजित छन्, तर त्यसका पछाडि विदेशी छ हैन। जस्तो एमालेको एउटा ग्याङ छ, कांग्रेसको अर्को छ, माओवादीको अर्को छ, राप्रपा अर्को छ, मधेसवादीको अर्को छ अथवा अर्काको अर्को छ र त्यसले कर्मचारी तन्त्रमा सिस्टम पनि समाप्त भयो। किन भन्छ भने त्यहाँ भित्र भएको कुनै निर्णय अर्को पक्षले मान्दैन अथवा अगाडि बढ्न कार्यान्वयन गर्न दिँदैन। त्यहाँ चाहिँ सौदाबाजी हुन्छ, सौदाबाजीबाट मात्रै काम हुन्छ। जस्तो अदालतमा त्यही भयो। अदालतमा के भयो भन्छ भने अब पार्टीका नाममा चाहिँ अब इनका झोलेहरूको कोटा बाँडेर न्यायाधीश नियुक्त गर्न चलायो हैन। अनि चाहिँ सर्वोच्च अदालतमा एनजिओ को पैसा पस्यो, एनजिओले लगानी गर्न सफल भयो। त्यसपछि न्यायाधीशहरू सबै किनिए, अपवादमा बाहेक सबै न्यायाधीश किनिए। पार्टीको जुन हालत छ न्यायाधीशको हालत त्यही छ अहिले। अब त्यो ग्याङमा परिणत भयो हैन। अब पुलिस त्यस्तै भयो। अनि बिस्तारै पछिल्लो कालमा पार्टीहरू त्यस्तै भएर अहिले पार्टीहरूको स्वरूप कस्तो छ भन्छ भने एक खालले त्यो गिरोहहरूको विभिन्न खालका गिरोहको एउटा कुनै आफ्नो चाहिँ आवश्यकतामा एउटा बडो खुकुलो ढङ्गले सँगै बसेको एउटा गठबन्धन मात्रै हो। पार्टीको स्वरूपमा अहिले कुनै पनि संगठन छैन। एउटा जुन हामी पार्टी भन्ने बुझ्यौँ नि एउटा विचारधारा स्पष्ट विचारधारा भएको, अनुशासन भएको, विधि र पद्धति भएको हैन, माथिदेखि तलसम्म एउटा चाहिँ तपाईको चेनमा काम गर्ने एउटा जुन संगठनको हामीले कल्पना गर्थ्यौँ अथवा हिजो जे देख्यौँ त्यो खालको पार्टी नेपालमा अहिले छैन। सबै समाप्त भए। अहिले गिरोहहरूका हैन विभिन्न इन्ट्रेस्ट समूहहरू हुन्छन्, इन्ट्रेस्ट ग्रुपहरू हुन्छन्, त्यहाँभित्र ग्याङहरू, तिनी ग्याङहरूको स्वैच्छिक वा बाध्यकारी चाहिँ तपाईको गठबन्धन मात्रै हो। यिनी पार्टीहरू एउटा चुस्त संगठनको रूपमा छैनन्। नभइसकेपछि बिस्तारै अब यी चाहिँ विघटनको प्रक्रियातिर गए हैन। विघटन जस्तो हरेक पार्टीभित्र ग्याङ छ। माओवादीभित्र व्यक्तिपिच्छे ग्याङ छ, एमालेभित्र त्यही हो, माधव नेपाल त्यही हो, हामीले सबै देखिरहेको छ। अब यो त बिस्तारै विघटनमै जाने हो। जस्तो सिस्टम टुटिसकेपछि अब विधि र पद्धति भङ्ग भइसकेपछि अब त विघटनमै जाने हो। त्यसकारणले अब त्यसलाई अर्को कोणबाट पुनर्समायोजन गर्ने एउटा प्रयत्न भइरहेछ। के को आधारमा हुन्छ भने विदेशीहरूका आफ्ना के अरे यहाँका रणनीति र अब त्यससँग मिल्दो विभिन्न तत्त्वहरूका बीचमा एउटा नयाँ खालको ध्रुवीकरण गराउनु पर्ने उनको बाध्यता र अब यहाँका मान्छेहरूको बाध्यता अब पार्टीका रूपमा चल्न नसक्ने भएपछि एउटा नयाँ खालको ध्रुवीकरण खोजेर आफ्नो अस्तित्वको बचाउ गर्नुपर्ने यिनको बाध्यता। अब त्यो कहाँ देखियो त भन्छ भने जस्तो केपी ओली, कमल थापा र होली वाइन पार्टी छ यहाँ हैन। अब के ढकाल एकनाथ ढकाल उनका बीचमा एक खालको गठबन्धन भयो। तपाईहरू कल्पनै गर्न सक्नुहुन्न। कमल थापा, केपी ओली र एकनाथ ढकालका बीचमा एउटा चाहिँ तपाईको मोर्चा बन्यो बाहिर देखाउने रूपमा। अर्कोतिर के भयो भन्छ भने जस्तो अहिले तपाईको जुन व्यवस्थाको निम्ति हामीले ल्याएको अग्रगामी यसलाई जसरी पनि बचाउनु पर्छ भन्ने अथवा अर्को छोटकरीमा भन्नुहुन्छ भने 12 बुँदे समझदारीका साक्षीहरू मतियारहरू
हैन, जसले बारबुद्धीमा हस्ताक्षर गरेर नेपाललाई त्यो दिशामा अगाडि बढाउन कोसिस गरे तिनी सबै चाहिँ अर्को गठबन्धनमा छन्। जस्तो बाबुरामहरू, प्रचण्डहरू अथवा चाहिँ तपाईँको माधव नेपालहरू, अब शेरबहादुर काङ्ग्रेस भयो, यिनी सबै अर्को खालको गठबन्धनमा छन्। यो एक खालको ध्रुवीकरण हो। मैले भने नि ध्रुवीकरण दुईटा कोणबाट, एउटा चाहिँ तपाईँको अब नयाँ परिस्थिति अनुसार आफ्ना मुद्दा, आफ्ना रणनीति र आफ्ना एजेन्डामा काम गर्ने सबै पार्टीभित्र रहेका विभिन्न तत्त्वहरूलाई एउटै ठाउँमा ल्याएर कसरी थेग्र्याउने, त्यो विदेशीहरूको इन्ट्रेस्ट, किन सबै चाहिँ भद्रगोल भयो। जस्तो पार्टीभित्र पनि चाहिँ खिचडी भए, राज्य प्रणालीभित्र जस्तो पार्टीभित्रको सबै समीकरण खिचडी भयो। अब यो खिचडीलाई कसरी अलिकति थेग्र्याएर चाहिँ एउटा किनारामा चाहिँ तपाईँको ल्याउने भने उनको पनि एउटा समस्या भयो। त्यो ध्रुवीकरण उनको कोणबाटको आवश्यकता भयो। अर्कोतिर यहाँ मैले अघि नै भने अब पार्टी चाहिँ पार्टीको रूपमा चल्न नसक्ने भएपछि एउटा मोर्चाकै अहिले एलायन्सको नामबाट र भोलि त्यसलाई एउटा पार्टी बनाउन सकियोस्, त्यो ढङ्गको नयाँ ध्रुवीकरण चाहिँ बनाएर आफ्नो अस्तित्व कसरी जोगाउने, त्यो यिनको चाहिँ तपाईँको आवश्यकता भयो। यो कोणबाट पनि दुई दलीयताको प्रश्न उठिरहेको छ हैन, दुई दलीयताको प्रश्न उठिरहेको छ। मलाई लाग्छ जस्तो अब अलिपछि बिस्तारै बिस्तारै गइकन यिनीहरू कहाँ जान्छन् भन्छ भने यिनीहरू चाहिँ यिनका सिद्धान्त के हुन्, विचार के हुन्, त्यो कागजमा देखाउने, उल्लु बनाउने मान्छेलाई ती बेसरोकारका मुद्दाहरू हुन्। यिनी अब स्थानीय चुनावपछि एउटा चाहिँ नयाँ खालको ध्रुवीकरणको तरङ्ग हामी देख्छौँ हैन। मलाई लाग्छ अहिले जे गठबन्धन बनेका छन् यिनी यथास्थानमा रहन्न नभए यिनी अर्कै रूपमा अगाडि बढ्छन्। त्यसपछि एउटा गठबन्धन भएको अर्कोमा, किन यो त चुनावको निम्ति बनाइएको गठबन्धन हो, एउटा प्रयोग हो, चुनावसम्मको निम्ति प्रयोग हो। अब यो प्रयोग सकिएपछि, जसरी संविधान जारी भइसकेपछि त्योभन्दा अगाडिका गठबन्धन चकनाचुर भएर आफ्ना बाटा समाते। अब स्थानीय चुनाव अर्को प्रयोग हो यो। अब यो प्रयोग चाहिँ टुङ्गियो। यसपछि अब कस्तो समीकरण बनाउने, कसलाई के चिजको आवश्यकता छ, त्यो कुन विदेशीलाई के आवश्यकता छ, त्यो अनुसारको ध्रुवीकरण अब सुरु हुन्छ। त्यो दिशामा एउटा चाहिँ त्यो दिशामा अगाडि बढ्नुको निम्ति एउटा दुई दलीयताको बहस अगाडि ल्याइएको छ मैले देखेको कारण। र मूलभूत रूपमा यसको सार हेर्ने हो भने कसरी नेपालभित्र नेपालीहरूको बढ्दो चेतना, बढ्दो देशभक्तिपूर्ण भावना, दलहरूभित्र बढ्दो विद्रोह र संसदभित्र सानातिना सबै सङ्ख्यामा मिलाउँदाखेरि धेरै दलहरूको उपस्थितिको कारणले त्यो विदेशी शक्तिकाहरूभित्र काम गर्न दिशामा जो असहजता र एउटा असजिलोपना उत्पन्न भइरहेको छ, विकास भइरहेको छ, यो बढ्दै पनि जान्छ। त्यसलाई रोक्नको निम्ति एउटा चाहिँ अलिकति एउटा त्यो मेकानिजम अथवा त्यो विधि कस्तो बनाउने भन्ने खालको एउटा सोचमा उनीहरू पुगेका छन्। त्यसको एउटा चाहिँ अभिव्यक्ति हो दुई दलीयता। तर अब हामी अब यो परिस्थितिलाई नियन्त्रण गर्ने उनको आफ्नो चाहिँ योजना त हुने नै भयो। तर हामीले के बुझ्नुपर्छ भन्छ भने उनको सपना सधैँको निम्ति सपनै रहन्छ। यो नेपालमा संसारमा जस्तो अमेरिकामा त मुस्किलले त्यो पनि अहिले हेर्दाखेरि त त्यही पनि छिन्नभिन्न हुन थाल्यो। संसारमा सबै असफल हुँदै गएको उनको यो मोडेल नेपालमा चाहिँ काम लाग्ने सम्भावना मैले चाहिँ देख्दिनँ। किन भन्छ भने नेपाल यति सकसपूर्ण, यति तरल, जसलाई चाहिँ फ्रेजाइल भनिन्छ, अङ्ग्रेजीमा फ्रेजाइल भनिन्छ, एकदमै लचकदार हैन, कुनै पनि चाहिँ ठोस आकार नभएको तरल, यस्तो अवस्थामा एउटा सङ्क्रमण, उग्र खालको एउटा सङ्क्रमणको चरणबाट गुज्रिरहेको समाजमा उनीहरूले चाहिँ दुईटा दलको नाममा, दुई दलीयताको नाममा आफ्नो लगाव लगाउन मैले कुनै पनि सम्भावना देख्दिनँ हैन। किन भन्छ भने यो त हिजोको पुरानोको निषेध र नयाँको जन्मको एउटा प्रक्रिया चाहिँ सुरु भएको छ। यद्यपि त्यो बलवान छैन, त्यो देखिएको छैन, तर नेपालभित्रको अहिले समाजको विकासको प्रक्रिया के हुन्छ भने अहिले यथास्थिति प्रजातन्त्रको नाममा, विकासको नाममा अथवा जे नाममा होस् नि, अब यो यसमा चाहिँ जे समस्याहरू तपाईँको आए, अब यिनी समस्याहरूले मान्छेलाई जसरी छरपष्ट बनायो, टुक्र्यायो हैन, मान्छेको मन चाहिँ खण्ड खण्ड बनायो, समाज खण्ड खण्ड बनायो, अथवा चाहिँ मूल्य मान्यताहरू खण्ड खण्ड बनायो। यस्तो खण्डित परिवेशमा दुई दलीयताले साकार रूप लिन सक्ने कुनै पनि सम्भावना छैन। यद्यपि यसको प्रयास त्यो दिशातिर हुन्छ, यसका निम्ति प्रयास त्यो दिशातिर हुन्छ। त्यसकारणले दुई दलीयताको बहसलाई हामीले जस्तो अहिले चाहिँ बहुदलीयता अराजक भयो, त्यसकारणले दुई दलीयता भयो भने एउटा सत्तापक्ष एउटा प्रतिपक्ष हुन्छ, देश अलिकति राम्रोसँग चल्छ, यस्तो गलत सोचबाट नबुझौँ। किन यो प्रयोग हो हैन,
राम्रो दिशाबाट होइन अझ नराम्रो दिशाबाट चल्छ। किन मैले बुझेको के हुन्छ भने कमसेकम काम नलाग्ने भए पनि यो बहुदलीयभित्र 5-7वटा दल छन् हैन, एउटाले एउटा गर्न खोज्यो भने अर्काले चाहिँ त्यसको विरोध गर्छ, विरोध गर्यो भने बाहिर जान्छ, बाहिर गयो भने चाहिँ जनमतमा एउटा चाहिँ तपाईको धारणाको विकास हुन्छ। कमसेकम यिनका विरुद्धमा एउटा जस्तो एमसीसी तेलले गुपचुप ढङ्गले पारित गर्न खोज्या हो नि, आखिर संसदभित्र एक दुईटा मान्छेले चाहिँ तपाईको उठाइदिएर यो बाहिर आयो, बाहिर आउँदाखेरि तपाईको देशव्यापी जनमत बन्यो, यसका विरुद्धमा जनमत बन्यो। भोलि द्वैदलीयताभित्र यो पनि सम्भव हुँदैन, उनले त्यो गर्न खोजिरहेका छन्। त्यसकारणले गर्दाखेरि कसरी नियन्त्रण गर्ने भन्ने रणनीतिसँग जोडिएको छ। यसलाई चाहिँ विदेशी शक्ति, इन्डो पश्चिमा शक्तिहरूको आवश्यकता र यहाँका दलालहरूको जो व्यवस्था हो नि हैन, जस्तो पार्टीका रूपमा अब टेक्न नसक्ने जुन अवस्था सिर्जना गयो, यो दुई प्रकारको समस्यालाई अर्को एउटा जालझेल, अर्को एउटा चाहिँ फट्याई, अर्को एउटा कुतर्कबाट कसरी समाधान गर्ने भन्ने खालको एउटा तपाईको बहस हो। हाम्रो समस्याको समाधान द्विदलीयता, बहुदलीयता, एकदलीयता यस्तो बहसमा छैन। मैले अघि नै पनि भने यो मोडालिटीको बहस हो, यो रूपको बहस हो हैन, यो तपसिल कुराको बहस हो। हामी राज्य प्रणालीकै बहसमा जानुपर्छ, हामी आफ्नो चिन्तन, आफ्नो विचार र मूल्यकै लडाईँमा हामी जानुपर्छ। हामी उनका चाहिँ तपाईको उनले तयार पारेका बनिबनाऊ कुराहरूमा हामी बहसमा फस्न थाल्यौँ भने हामी डुब्छौँ हैन। हामीले जस्तो पात झारेर हामीले ठुलो परिवर्तनको चाहिँ तपाईको अपेक्षा देख्नुहुन्न। हामीले खराब चिज भने त्यसको जरै काट्नतिर जानुपर्छ। त्यसकारणले यस्तो खालको बहस यिनले अलिकति व्यापक रूपमा ल्याउनुभन्दा अगाडि नै हामीले यसका आन्तरिक सबै पाटाहरूलाई चाहिँ उदाङ्गो पार्नुपर्छ। यो दिशातिर यहाँहरू सबैको साथ होस्। हस्।